नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई पिरो 2pm अकबरे चिकन नुडल्स बनाएर देखाउँदैछु। यो चाहिँ हाम्रो नेपालमै बनेको अहिलेसम्मको एकदमै स्पाइसी नुडल्स हो र यो चाहिँ पिरो मनपर्नेहरूका लागि अकबरेको स्वादमा एकदमै मिठो नुडल्स पनि हो। र पिरो कम खानुहुन्छ भने यसको स्पाइसी मसला अलिक कम गरेर खान पनि सकिन्छ। यसलाई पकाउने सिम्पल तरिका भए तापनि मैले यसमा थप चिकन राखेर कसरी मिठो पारेर बनाउने भनेर देखाउँदैछु। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ 2वटा 2pm अकबरे चिकन नुडल्स लिएको छु र यो चाहिँ मैले चिकनलाई मसिनो पिस गरेर काटेर 3 मिनेट जति पानीमा बोइल गरेर लिएको छु। एउटा प्याजलाई मसिनो लाम्चो गरेर काटेर लिएको छु। यसरी नै क्याप्सिकमलाई पनि मैले यहाँ मसिनो लाम्चो गरी काटेर लिएको छु। अब यहाँ ग्यास अन गरेर एउटा भाँडामा पानी उमाल्नका लागि मैले यहाँ राखेको छु। अब यो चाउचाउको प्याकेटलाई खोलेर यसमा भित्र रहेको मसलाहरूलाई मैले यहाँ निकाल्दै छु। यसको भित्र 2वटा मसलाको प्याकेट रहेको हुन्छ। यसमा चाहिँ पिरो अकबरे लिक्विड हुन्छ र यो चाहिँ सुक्खा पाउडर मसला हो। अब पानी उम्लिसकेकोले म यसमा नुडल्स राख्न गइरहेको छु। पानी चाहिँ हामीले यो चाउचाउ डुब्ने गरी राख्नु पर्ने हुन्छ। अब यो नुडल्सलाई हामीले 4 देखि 5 मिनेटसम्म उमाल्नु पर्छ। पाँच मिनेट उम्लिसकेपछि मैले ग्यास अफ गरेको छु र एउटा छन्नी राखेर म यो चाउचाउलाई यसमा छान्दै छु। अब फेरि ग्यास अन गरेर मैले यहाँ एउटा कराई बसाले र यसमा मैले 2 चम्ची तेल पनि राखे र यो अघि बोइल गरेर राखेको चिकनको पिसलाई पनि मैले यहाँ राखे। अब हामीले केही बेरसम्म यो चिकनलाई यो तेलमा फ्राई गर्नुपर्छ र बेला बेला चलाउँदै हामीले यो चिकनलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। चिकन रातो भएर फ्राई भइसकेको छ। अब म यसमा अघि काटेर राखेको प्याजलाई पनि राख्दै छु र क्याप्सिकमलाई पनि मैले यहाँ राखे। अब यसलाई हामीले एकपटक राम्रोसँग चलाउनु पर्छ। अब यसमा म थोरै मात्रामा नुन पनि राख्दै छु र यसलाई चलाउँदै एकैछिनको लागि हामीले यसलाई पकाउनु पर्छ। र अब चाहिँ म अघि बोइल गरेर राखेको नुडल्सलाई यसमा राख्दै छु र चाउचाउ राखिसकेपछि हामीले ग्यासको फ्लेम चाहिँ अफ गर्नुपर्छ र यसमा रहेको मसलाहरूलाई पनि म अब एक एक गरेर यसमा राख्दै छु। यो चाहिँ अकबरेको लिक्विड हो र यसको बास्ना पनि एकदम प्योर अकबरेको आउँछ र यसले नै यो चाउचाउलाई एकदम स्पाइसी पनि बनाएको छ। र यसको माथिबाट यो रहेको धुलो मसलाहरूलाई पनि म राख्दै छु र यसमा तिल र टिमुरको पनि एकदम मिठो बास्ना आउँछ। अब म यो मसलाहरूलाई सबैतिर लाग्ने गरी काँटाले राम्रोसँग मिक्स गर्छु। हेर्न सक्नुहुनेछ मिक्स गरेपछि यो पुरै रातो भएको छ। जस हाम्रो नेपालले पनि सस्तोमा एकदम मिठो स्पाइसी नुडल्स बनाएको छ र यसको प्याकेटको पछाडि पनि यसलाई पकाउने तरिकाहरू फलो गर्न सक्नुहुनेछ र अझ यसरी नै चिकन अथवा भेजिटेबलहरू राखेर खानुभयो भने पनि यो चाउचाउ एकदमै मिठो हुनेछ। म यसलाई प्लेटमा राखेर सर्भ गर्दैछु। हजुरहरूले पनि घरमा एकपटक स्पाइसी 2pm अकबरे नुडल्स अवश्य पनि बनाएर ट्राई गर्नुहोला। नेपालमा प्राय डिपार्टमेन्टल स्टोरहरूतिर यो किन्न पाइन्छ। यसको प्राइस चाहिँ म्याक्सिमम 50 रुपिस पर्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।